म्याङ्गो मोहितो हजुरहरुकोमा गेस्टहरु आउँदाखेरि होस् या आफ्नो पार्टनरसँग क्यान्डल लाइट डिनर गर्दाखेरि होस् यो बनाएर दिनुहोस् सबजना इम्प्रेस। त्यसको लागि मैले मिन्ट लिए अनि स्लाइस गरेको लेमन राखेर मजाले क्रस गर्ने। पेस्ट गराएर पिस्नु पर्दैन, जस्ट क्रस मात्रै गर्ने हो। यसलाई खलमा पिस्दाखेरि पनि हुन्छ, खलमा नपिस्ने हो भने डाइरेक्ट ग्लासमा सबै कुरा राखेर यसरी मजाले क्रस गर्दाखेरि पनि हुन्छ, जसले गर्दाखेरि कागतीको सबै जुस निस्कियोस् अनि मिन्टको फ्लेभर अनि कागतीको बोक्राको लेमन जेस्टको फ्लेभर पनि यो ड्रिङ्कमा आउँछ अनि एकदमै रिफ्रेसिङ अनि टेस्टी हुन्छ। अब यो सबै मिचिसकेपछि यसमा थोरै बिरे नुन राख्ने। बिरे नुन चाहिँ एकदम अप्सनल हो, हजुरहरूलाई बिरे नुनको टेस्ट मन पर्दैन भने नराख्दा पनि हुन्छ। अनि स्वादअनुसार चिनी अनि सबै ग्लास भरिने गरेर आइस क्युब राख्नुपर्छ। यो आइस क्युब राखिसकेपछि म्याङ्गो प्युरे राखेँ मैले। हजुरहरूसँग प्युरे छैन भने म्याङ्गो जुस राख्दा पनि हुन्छ। अब क्लब सोडा राख्ने। मैले चाहिँ प्लेन क्लब सोडा लिएकी छु, हजुरहरूसँग क्लब सोडा छैन भने स्प्राइट राख्दाखेरि पनि हुन्छ। स्प्राइट राख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चिनी राख्नु हुँदैन, किनकि स्प्राइटमा अलरेडी चिनी हुन्छ। अब यो सबै कुराहरूले मजाले मिक्स गर्नुपर्छ, जसले गर्दाखेरि यो सबै फ्लेभरहरू जुसमा आओस्। मलाई थोरै सोडा कम लागेको थियो, त्यही भएर थपेँ। अब रेस्टुरेन्टमा गएर खाएको जस्तो फिल ल्याउनुको लागि ग्लासको रिममा कागती काटेर राख्ने अनि पुदिना राखेर डेकोरेसन गर्ने। यति भएपछि हुँदैन होला त सबैजना इम्प्रेस। नेक्स्ट टाइम ट्राई गर्नु होला है त। इन्जोय।